प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राष्ट्रिय सभाका रिक्त हुने सदस्य चयनका लागि 7 प्रदेशमा मनोनयन दर्ता, माघ 12 गते निर्वाचन। उत्पादनमूलक उद्योग चल्नुपर्ने हेटौँडा औद्योगिक क्षेत्रमा उद्देश्य विपरीत काम, व्यवस्थापन कार्यालय मौन। चालकको गैर जिम्मेवारीले सवारी दुर्घटना बढ्दो, रौतहटमा 6 महिनामा भएका दुर्घटनामा 31ले ज्यान गुमाए। र कच्चा पदार्थको अभावले तेह्रथुमका साना र मझौला उद्योग उत्पादन बढाउनै सकेनन्, बजारको पनि समस्या। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक पाल्पाका किसानको खेतबारीमै बाली उपचार शिविर सम्बन्धीको सामग्री पनि हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एक ढिक्का बनाउन सबैको साथ चाहिएको बताएका छन्। धरानमा नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 2 को पार्टी कार्यालय भवन उद्घाटन गर्दै देउवाले गुट उपगुट भन्दा माथि उठेर सबैले साथ दिए मात्रै पार्टी एक ढिक्का हुने बताएका हुन्। रूपन्देही प्रहरीले लागु औषध सहित 4 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटवल र प्रहरी चौकी खरैनीले 2 छुट्टा-छुट्टै स्थानबाट लागु औषध सहित पक्राउ गरेको हो। खान तलासी गर्दा डाइजेफाम, नुफिन, फेनारागन, मोबाइल सेट, मोटरसाइकल र केही नगद रकम बरामद गरेको प्रहरीले जनाएको छ। पछिल्लो समय रूपन्देहीका भित्री नाकाहरूबाट लागु औषधको अवैध कारोबार बढ्दै गएको छ। सरकारले राहदानी बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालय बारामा परिचय पत्र बनाउनेको भिड लागेको छ। गत मङ्सिर 1 गतेदेखि विद्युतीय राहदानी बनाउँदा राष्ट्रिय परिचय पत्रमा भएको नम्बर अनिवार्य गरिएपछि जिल्ला प्रशासन कार्यालयमा परिचय पत्र बनाउनेको भिड बढेको हो। भिड बढेपछि कार्यालयले टोकन प्रणाली पनि लागू गरेको छ। यस्तै कोरोना महामारीका कारण 3 वर्षदेखि रोकिएको सुदूरपश्चिम महोत्सव आगामी माघ 18 गतेदेखि सञ्चालन हुने भएको छ। कैलालीको धनगढीमा 2063 सालदेखि निरन्तर हुँदै आएको महोत्सव कोरोना महामारीका कारण हुन सकेको थिएन। महोत्सवमा व्यावसायिक, कृषि, प्रदर्शनी तथा प्रतियोगिता हुने गरेका छन्। धनकुटाबाट रोजगारीका लागि विदेशिनीको संख्या 46,000 पुगेको छ। 1 दशकको अवधिमा धनकुटाका 46,591 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको तथ्याङ्क छ। यो संख्या धनकुटाको जनसङ्ख्याको 28% हो। विदेशिनी मध्ये झण्डै 80% मलेसिया र मध्यपूर्वका विभिन्न मुलुक पुगेको आप्रवासी स्रोत केन्द्र धनकुटाले जनाएको छ। 10 वर्षमा धनकुटाका 18 जनाले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका छन्। हामीसँग बाँकी नै छन्। कच्चा पदार्थको अभावले तेह्रथुमका साना र मझौला उद्योगले उत्पादन बढाउनै सकेनन्, बजारको पनि समस्या। र पाल्पाका किसानको खेतबारीमै बाली उपचार शिविर, विषादीको कम प्रयोग गर्न किसानहरू उत्साहित। प्रदेश विशेष presented by Asian Paints। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी घुम्न आउने विदेशी पर्यटक घटेका छन्। स्वदेशी र भारतीय पर्यटक भने बढेका छन्। सन् 2020 को तुलनामा 2021 मा कोरोना संक्रमणको बढ्दो प्रभाव तथा स्थल र हवाई मार्गबाट आवागमन सहज नहुँदा विदेशी पर्यटकको संख्यामा कमी आएको हो। सन् 2021 मा 68 मुलुकका 1197 विदेशी पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। यो अघिल्लो वर्षको तुलनामा झण्डै 44,000ले कम हो। अघिल्लो वर्ष 2,10,000 स्वदेशी पर्यटक आएकामा सन् 2021 मा यो संख्या बढेर 4,63,963 पुगेको थियो। औद्योगिक क्षेत्रमा उत्पादनमूलक
उद्योग स्थापना गर्ने उद्देश्य सरकारको रहेको छ। एउटा उद्देश्यले स्थापना भएका उद्योग विपरीत ढङ्गले सञ्चालन भए जग्गा सम्झौता खारेज गर्नुपर्ने प्रावधान रहेको छ। तर हेटौडा औद्योगिक क्षेत्रमा उद्देश्य विपरीत काम भइरहँदा समेत औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय मौन देखिएको छ। हेटौडा औद्योगिक क्षेत्रमा 111वटा उद्योग सञ्चालनमा छन्, 22 उद्योग बन्द छन्। यस्तै सरकारी र अन्य गरी थप 18वटा कार्यालय छन्। औद्योगिक क्षेत्रमा गाडीका सामान ल्याएर जडान गर्ने उद्देश्यले जग्गा सम्झौता गरेका कम्पनीले अहिले औद्योगिक क्षेत्रबाटै गाडी बिक्री गरिरहेका छन्। औद्योगिक क्षेत्रले अनुगमन गरी उद्देश्य विपरीत सोरुम सञ्चालन नगर्न पत्र पठाएको दावी गरेको छ। ती गाडी चाहिँ वर्कसप गर्ने सञ्चालन गर्नेले चाहिँ आफूले चाहिँ त्यही भित्रबाट पनि बिक्री गर्ने कुराहरू चाहिँ आए, सूचनामा आए, हामीले हेर्दा पनि त्यो देखियो र त्यो नगर्न भनेर हामीले उनीहरूलाई पत्र काटेका छौँ, पटक पटक हामीले अनुरोध गरेका छौँ। हेटौडा औद्योगिक क्षेत्रमा नयाँ उद्योग राख्न जग्गा उपलब्ध छैन। उद्योगीका लागि जग्गा उपलब्ध गराउन नसकेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले होटल, किराना पसलका लागि सटर निर्माण गरी व्यवसायीलाई भाडामा लगाएको छ। औद्योगिक क्षेत्रको यस्तो क्रियाकलापले उद्योगी नै आश्चर्यमा छन्। रोडपट्टिबाट भित्र फर्काएर तपाईँले तलदेखि माथिसम्म उद्योगीहरूलाई जग्गा दिनुहोस् र त्यहाँ सानसानो उद्योग हुन्छन्, त्यो भयो भने रेभिटेन्स आउँछ, जागिर पाउँछन् भनेर हामीले भनिरहँदाखेरि उहाँहरूले टेर्नु भएन। औद्योगिक वातावरण निर्माणमा लाग्नुपर्ने औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय नै उद्देश्य विपरीतको काममा लागेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा। सडक सुरक्षाका लागि चालक सबै हिसाबले योग्य र जिम्मेवार हुनुपर्छ, तर चालकको गैर जिम्मेवारीले धेरै दुर्घटना हुँदै आएका छन्। यस्तै चालकको लापरवाहीका कारण गत मङ्गलबार रौतहटमा जन्ती बोकेको गाडी दुर्घटनाले 6 जनाको मृत्यु हुँदा गाउँ नै शोकमा डुबेको छ। गत मङ्गलबार रौतहटको गढीमाई नगरपालिका गम्हरियाका शेख सलाउद्दिनको छोरा शेख इमरानको बिहेमा परोहा नगरपालिकाको नडकटिया जन्ती गएका गाडी दुर्घटना हुँदा गाउँ नै शोकमा डुबेको छ। साथीहरूसँग रमाइलो गर्दै घर फर्किने बेला तीव्र गतिमा रहेको गाडी अनियन्त्रित हुँदा एकै गाउँका 6 जनाको मृत्युले सिङ्गो गाउँ नै शोकमा डुबेको छ। 6 जनाको मृत्यु भएपछि त गाउँको अवस्था धेरै गम्भीर। तीव्र गतिका कारण दुर्घटनामा 6 जनाको ज्यान गएको गढीमाई नगरपालिकाको मेयर बताउँछन्। ड्राइभरको लापरवाहीले गाडी अनियन्त्रित भएर चाहिँ बिजुलीको पोलमा ठोकिँदा चाहिँ अब एकदम यति नै ठुलो स्पिड थियो र त्यो प्रेसरमा चाहिँ त्यहाँ ठोकेर चाहिँ एकाएक भएको कारणले चाहिँ त्यो दुर्घटना भएको थियो। यो त एउटा उदाहरण मात्र हो। रौतहटको चन्द्रपुर गौर सडक खण्डमा चालु आबको हालसम्म 472 सवारी दुर्घटना हुँदा 31 जनाले ज्यान गुमाउनु परेको छ। यो आर्थिक वर्षमा चाहिँ अहिलेसम्म 31 जना व्यक्तिले सवारी दुर्घटनामा ज्यान गुमाउनु भएको छ। सडक सुरक्षा मुख्य गरी चालक, सवारी साधन र सडकसँग जोडिने विषय हो। तर सडक सुरक्षाको प्रणाली बनाउने काम नै नहुँदा दिनानुदिन दुर्घटना बढिरहँदा अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट। पर्यटकीय सहर पोखराबारे त धेरैलाई थाहा नै छ, तर यही पोखराबाट पर्वत र बागलुङ जिल्ला पार गरी मध्य पहाडी राजमार्ग हुँदै रुकुम घुम्न जानेबारे धेरैलाई थाहा नहुन सक्छ। पोखराबाट पहाडी जनजीवन र प्राकृतिक सौन्दर्यसँग घुलमिल हुँदै रुकुमसम्म पुग्न सकिन्छ। 7 तालको सहरका रूपमा चिनिन्छ पोखरा। माछापुच्छ्रे हिमालको काखमा रूपा, बैदाम र बेगनास तालको समीपमा अवस्थित यो ठाउँको पर्यटकीय चहल पहललाई रुकुमको सुन्दरतासँग जोड्न सकिन्छ। सिस्ने हिमालको शिरदेखि सानीभेरी नदीको तटसम्म, स्यार्पु र कमलतालको समीपदेखि भूमेको भूमि अनि खाडाको बस्तीसम्म पोखरा आएका पर्यटकलाई तान्न सके पर्यटकीय विकासमा टेवा पुग्नेछ। लगभग 3000 माथिकै साइडबाट निक्लिएर तपाईँको 5000बाट डाउन गर्ने अलिकति तपाईँको अलि एडभेन्चरिस्ट नर्मल्ली चाहिँ तपाईँको मान्छे अन्नपूर्ण बेस क्याम्प, मर्दी बेस क्याम्प भन्दा फरक ढङ्गको चाहिँ हाई अल्टिट्युड टाइपको पदयात्रा बनाउँदा चाहिँ यसको चाहिँ प्रमोसन हुन्छ। मध्य पहाडी राजमार्गको करिब 240 किलोमिटर दूरीमा छन् रुकुम र पोखरा। यस बीचमा पर्वत र बागलुङ जस्ता रमणीय जिल्ला पर्दछन्। पोखराबाट पर्वतको बन्जीमा रमाउन आएका पर्यटकलाई काली गण्डकी पार गरी बागलुङको कालिका भगवती दर्शन गराउँदै ढोरपाटन शिकार आरक्षसम्म पुर्याउन सकिन्छ। यहाँ पुगेकाहरूलाई रुकुमसम्म लैजान त्यति असहज देखिँदैन। रुकुमको कमलताल त्यस्तै गरेर स्यार्पुदह लगायतका पर्यटकीय क्षेत्रहरू दर्शन गराउनलाई अथवा त्यहाँ अवलोकन गराउनलाई चाहिँ अत्यन्त राम्रो सम्भावना चाहिँ छ।
लुम्बिनी प्रदेशमा पर्ने रुकुम पूर्व र कर्णाली प्रदेशमा पर्ने रुकुम पश्चिमको प्राकृतिक सौन्दर्यता र यहाँको भाषा, कला अनि संस्कृतिलाई प्रसार गर्दै पर्यटक तान्ने योजना बनाउन सकिन्छ। पोखरा त्यसै गरेर बागलुङ, रुकुम एउटा मध्य पहाडी करिडोरभित्र पनि पर्दछ। त्यो हिसाबले टुरिस्टहरूलाई त्यहाँ आइसकेपछि धोरपाटन आरक्षण क्षेत्र र रुकुमकोटसम्म आउनको लागि गाउँपालिकाले यहाँका पर्यटन प्रबन्धनका कुराहरूलाई चाहिँ अगाडि बढाएको छ। पर्यटन भनेको प्रचार मात्रै होइन, यो त आम्दानीको गतिलो माध्यम पनि हो। पर्यटकको आवागमनलाई बढाएरै समृद्धिको बाटोमा अघि बढ्न सकिने अथाह सम्भावना रहेको रुकुमलाई पोखरासँग जोड्न ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि पोखराबाट इन्द्र पौडेल र महेश केसी, रुकुम। प्रदेश विशेषमा आजको राउन्डअप। राष्ट्रिय सभाका रिक्त हुने सदस्य चयनका लागि 7 प्रदेशमा मनोनयन दर्ता, माघ 12 गते निर्वाचन। उत्पादनमूलक उद्योग चल्नुपर्ने हेटौँडा औद्योगिक क्षेत्रमा उद्देश्य विपरीत काम, व्यवस्थापन कार्यालय मौन। चालकको गैर जिम्मेवारीले सवारी दुर्घटना बढ्दो, रौतहटमा 6 महिनामा भएका दुर्घटनामा 31ले ज्यान गुमाए। कच्चा पदार्थको अभावले तेह्रथुमका साना र मझौला उद्योगले उत्पादन बढाउनै सकेनन्, बजारको पनि समस्या। र पाल्पाका किसानको खेतबारीमै बाली उपचार शिविर, विषादीको कम प्रयोग गर्न किसानहरू उत्साही। प्रदेश विशेष presented by Asian Paints। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय पुँजी, श्रम र सिप प्रयोग गरेर तेह्रथुमका गाउँघरमा स्थापना गरिएका साना र मझौला उद्योगले सरकारी सहयोग पाउन सकिरहेका छैनन्। स्थानीय स्तरमा पर्याप्त कच्चा पदार्थ नपाइने भएकाले यस्ता उद्योगले वर्षभरि नै कच्चा पदार्थको अभाव खेपिरहनु परेको हो। गाउँमा सञ्चालनमा ल्याइएका साना तथा मझौला उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। समयमा कच्चा पदार्थ उद्योगसम्म ल्याउन नसक्दा उद्यमीले उत्पादन बढाउन त सकेका छैनन् नै, उत्पादित वस्तु बजारसम्म पुर्याउन पनि निकै शास्ति बेहोरिरहेका छन्। बजार राम्रो सरकारले व्यवस्था गरिदिएको भए हामीले बनाइसकेपछि कहाँ लगेर बेच्ने, के गर्ने? धातु, ढाका कपडा, फलफुल, दुग्धजन्य उत्पादन, बिस्कुट, हस्तकला, मौरीजन्य उत्पादन र फलामका औजारको माग भने बढ्दो छ। न सरकारले हामीलाई चाहिँ उत्पादनमा सहायता गरेको छ, न हामीले चाहिँ उत्पादन गरेको वस्तुहरूमा चाहिँ बिक्रीमा सहायता गरेको छ। यसकारण हामी चाहिँ एकदमै मार खेपेर यो काम गर्नका निम्ति बाध्य छौँ। घरमै बसेर सञ्चालन गर्न सकिने यस्ता उद्योगलाई बेला बेलामा सिपमूलक तालिम भने दिने गरिएको छ। उत्पादित वस्तुको बजार प्रवर्धन, कच्चा पदार्थको सहज आपूर्ति, तालिम र उपयुक्त प्रविधिमा स्थानीय तहको सहयोग भए यस्ता उद्योगको व्यावसायिक विकास गर्न सजिलो हुनेछ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तेह्रथुम। तपाईँ हामीले मान्छेका स्वास्थ्य परीक्षण शिविर मात्रै गरेको सुनेका छौँ, तर पाल्पामा बोट बिरुवा र बालीको उपचार शिविर सञ्चालन भएको छ। सुन्दा अचम्म लागे पनि पाल्पामा पहिलो पटक राखिएको बाली परीक्षण शिविरमा किसानहरूले आआफ्ना बोट बिरुवा परीक्षण गराएका छन्। विषादीको जथाभावी प्रयोगले मानव स्वास्थ्यमा पर्ने असरलाई कम गर्न पाल्पाका किसानको खेतबारीमा पुगेर बाली उपचार शिविर राखिएको हो। बाली विज्ञको सहभागितामा पाल्पाको अर्गली, बर्तुङ, प्रभास, बन्दीपोखरा लगायतका स्थानमा राखिएको शिविरबाट 200 बढी किसानले फाइदा लिएका छन्। शिविरमा ल्याएको बाली परीक्षण गर्दा माटोमा ढुसी देखिने, काउली बन्दामा पुतली, छिर्के फुर्के भाइरसको समस्या र माटोमा खाद्य तत्त्वको कमी भएको पाइएको छ। बन्दाको पुतलीको समस्या थियो, त्यस्तै गरेर छिर्के फुर्के भाइरसहरूको समस्या पनि थियो, त्यस्तै गरेर विभिन्न किसिमका किराहरू र खाद्य तत्त्वको कमी, माइक्रोन्युट्रिएन्ट डिफिसियन्सी समस्याहरू पनि देखा परेका थिए। पहिलो पटक बाली उपचार शिविरमा पुगेका किसानले अनौठो मान्दै बोट बिरुवा जचाएका छन्। किसानले करेसाबारी, व्यावसायिक फार्म, टनेलबाट बिरामी बोट बिरुवाको नमुना ल्याएर परीक्षण गराएर त्यसको उपचार विधि र जैविक विषादी प्रयोग गर्ने ज्ञान समेत पाएका छन्। प्राविधिकको सल्लाहमा मात्र विषादी प्रयोग गरे यसले मानव स्वास्थ्यमा पार्ने प्रतिकूल प्रभावलाई कम गर्न सकिन्छ भन्ने बुझेर किसान घर फर्किएका छन्।
रोग लाग्छ। रोग लागेपछि अब त्यसबाट हामीले जति चाहेको उत्पादन हामीले पाउन सक्दैनौँ। अब आलु लगाउँदाखेरि डडुवा लाग्छ, अब गोबी लगाउँदाखेरि जरा किराले खान्छ, जरा कुहिया छ, त्यसमा चाहिँ हामीले आम्दानी लिने कसरी। बोट बिरुवाको अवस्था बताएको भरमा विषादी प्रयोग गर्ने चलनलाई निरुत्साहित गर्न शिविरको आयोजना गरिएको आयोजक तानसेन नगरपालिका, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम र ग्रामीण आर्थिक विकास सङ्घले जनाएको छ। शिविरमा किसानले विषादी प्रयोग सम्बन्धी परामर्श पनि लिएका थिए। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.